दर्शकबिन गएको शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र मनसराले आजबाट बक्स अफिसमा पाँचौँ दिन पार गरिसकेको छ। आज पाँचौँ दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुपरस्टार नायक दयाहाङ राई, मेरो नाम मगर, प्रवीण खोतवडा, मेनुका प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र मनसरा यति बेला देश तथा विदेशमा सफलताका साथ प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाइरहेको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट निकै राम्रो रिस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। दर्शकहरूले फिल्मभित्रको कथावस्तु अनि कलाकारहरूको अभिनयलाई एकदमै मन पराइरहनु भएको छ। चलचित्र मनसराको बक्स अफिसको चर्चा गर्नुपर्दा यति बेला यो फिल्मले बक्स अफिसमा ठिक ठाकैको कलेक्सन गरिरहेको छ र चलचित्र मनसरालाई फिल्म बोक्सीको घरको असर परेको देखिन्छ। बोक्सीको घरले काठमाडौँ उपत्यकामा निकै राम्रो कलेक्सन गरिरहेको छ भने चलचित्र मनसराले उपत्यका बाहिर राम्रो कलेक्सन गरिरहेको छ। हुन त मनसरा फिल्मको निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले रिलिजको पहिलो र दोस्रो दिन दुई दिन गरेर लगभग 1.5 करोड हाराहारीको गर्स कलेक्सन गरेको खबर आएको थियो भने हिजो 4 दिनसम्म आइपुग्दा लगभग 2.15 करोड हाराहारीको गर्स कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट चलचित्र मनसराले बक्स अफिसमा पाँचौँ दिन पार गरिसकेको छ। आज पाँचौँ दिनमा पनि यो फिल्मले काठमाडौँ लगायत काठमाडौँ बाहिरका थुप्रै हल हाउस गर्यो। धरानको फ्रेन्ड सिनेमासमा आज यो फिल्मले 5 सोज पाएको थियो र आज ती 5-6 वटा सोजहरू हाउसफुल गरेको छ भने बिरता मोड दमकका हलहरूमा पनि यो फिल्मको अकुपेन्सी उच्च देखिएको छ। यसै कारणले आज यो फिल्मको ओभरअल अकुपेन्सी लग 40-50% देखिएको छ। यसै कारणले आज पाँचौँ दिन चलचित्र मनसराले बक्स अफिसमा लगभग 20 लाख हाराहारीको गर्स कलेक्सन गरेको खबर आएको छ। चलचित्र मनसराको वर्ड अफ माउथ पोजिटिभ आएका कारण आउने दिनमा यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिएको छ। अझै 1 सातासम्म खासै ठुला फिल्महरू प्रदर्शनमा आउने छैनन्, तर जेठ 10 गतेबाट 2 ठुला फिल्म पूजा सार्की र फर्की फर्की प्रदर्शनमा आउने भएका कारण जेठ 10 गते भन्दा अगाडि नै यो फिल्मले जति बक्स अफिस कलेक्सन गर्नुपर्ने त्यति गरिसक्नु पर्ने हुन्छ। दर्शकबिन तपाईँलाई कस्तो लाग्यो त चलचित्र मनसरा कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई दिन चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।